2078 साल पुस 11 गते आइतबारको दिनमा पनि हामी फेरि पनि पर्यति कक्षा 7 को पाली विषयमा हामी क्लास लिन गइरहेका छौँ। अब आज क्लासमा सहभागी हुने भन्दै गुरुमाहरू सबैजनालाई मङ्गलमय कामना, सबै विद्यार्थीहरूलाई पनि। हामीले अब गत हप्तामा गरेको क्लास तपाईँलाई याद छ? के गरेको थियौँ हामीले? त्यो पछाडि स्वर भएको अवस्थामा कहीँ ए ओ म ड न ट र ल भन्ने अक्षरको आगमन हुन्छ है, दुईटा सूत्रहरू हामीले पढेका थियौँ, तपाईँले स्क्रिन देखिराख्नु भएको छ है। वमौ ददन्तानम् एउटा र यवम दनतरला जागमा भन्ने दुईटा स्वर सन्धिहरू हामीले गरेका थियौँ, अनि तपाईँलाई यो होमवर्क पनि गर्नु भनेर भनेको थिएँ। यो होमवर्क चाहिँ लामै होमवर्क छ, सँगसँगै तपाईँहरूलाई मैले होमवर्क गर्ने क्रममा माथिको यी अक्षरहरू पनि यवमा चागमा भन्ने सूत्रद्वारा बनिने यी शब्दहरू कसरी बनिएको हो भन्ने बारे पनि तपाईँहरूलाई सकेसम्म होमवर्क गर्नुहोस् भनेर भनेको थिएँ। त्यस अनुसार मलाई चाहिँ होमवर्क पनि यसपालि चाहिँ अलि खुसी छु, धेरै तपाईँहरूले धेरैजनाले अलिकति होमवर्क पठाउनु भएको छ, धेरै भन्नाले पनि हामीलाई चाहिँ 3 जनाले होमवर्क पठाएको छ है, मलाई प्राप्त भए अनुसार। त्यही स्क्रिन मात्र देख्नुहुन्छ कि तपाईँले अर्को स्क्रिन पनि देख्नु भएको छ मेरो? त्यो मात्रै देखेको त्यही मात्र भन्दै हस्, न इदं न इदं कसरी हुने भन्ने बारेमा हामी हेर्दाखेरि, न यो चाहिँ यवमदनतरला चागमाको सूत्र अनुसार हुने स्वर सन्धि हो। न प्लस अ प्लस इदं, यो नमा भएको अलाई चाहिँ नि छुट्याइएको हो, नमा भएको अलाई चाहिँ नि छुट्याइएको हो न इदं भनेर। अनि त्यसपछि न अ य, यो खासै मैले भनेको आगममा चाहिँ यसरी छुट्याइरहन जरुरी छैन भनेर भनेको पनि थिएँ, किनकि अब एउटा य एउटा अक्षरलाई आगम मात्र गर्नुपर्ने हो, ल्याएर मात्र राख्नुपर्ने भएको कारणले गर्दाखेरि अब यो गर्नु परिराख्न अब आवश्यक त छैन, तर यता पनि स्वर हो यता पनि स्वर हो, यदि यो दुवै ठाउँमा पूर्व पनि पर पनि स्वर स्वर नै भयो भने त्यसलाई स्वर सन्धि भनिन्छ भनेर बुझ्नको लागि चाहिँ यसरी छुट्याइए पनि फरक पर्दैन के हुन्छ होइन, नभए यो फरक छुट्याइराख्नै पर्छ भन्ने चाहिँ छैन यहाँनिर। अनि है आदि य चाहिँ यसरी हामीले आगम गर्न ल्याउँछौँ, आगम गर्न ल्याउँदाखेरि न अनि पछाडिको स्वरसँग यो य चाहिँ नि सम्बन्ध भएर न यी हुन्छ अनि दम है, अरू सबै यो ठिकै छ। नै दङ यो पनि यहाँ आदि य मात्र जोडिने हो यो है, अरू यहाँ ती अङ्गलमा चाहिँ नि व एउटा यसरी हो, यो मिल्छ यो है, व एउटा थप्ने हो, तिवाङ्गुलङ ती वाङ, अनि यहाँ यो सबै मिल्दा है तिवाङ्गुवाङ हुने हो, यो पनि मिल्यो है। यसरी अत्त अत्थोलाई चाहिँ अत्त दत्थो हुने कसरी भनेर चाहिँ हेर्दाखेरि यहाँनिर पूर्व सरत भएकै भयो है, पूर्व सरत भएकै भयो, अनि द होइन यहाँ आदि द चाहिँ यसरी आउने हो है, तपाईँहरूले अलिकति यो गर्दाखेरि कसरी बनेको हो भन्दाखेरि आदि द चाहिँ यहाँ आगम हुने हो, त्यसरी हरेक अवस्थामा अत्त दत्थो है। अनि त्यसपछि इतो आयति इतो नायति, यहाँ नकारको आगम हुने हो, इतो नायति, यो पनि ठिक छ यसरी। अब तपाईँहरूले यो सबै बुझ्नु भएको छ कि छैन होमवर्कमा, यो तपाईँले देखिराख्नु भएको छ? होइन भन्ने यो ओ चाहिँ देखाउनु पर्छ
ओ देखाइराख्नु पर्ने जरुरी छैन भनेर भनेको, अब यहाँ थाहा पाउनलाई के भनेर थाहा पाउनलाई त भन्दाखेरि यो एउटा स्वर सन्धि गरेको हो भनेर थाहा पाउनलाई मात्र छुट्याए पनि केही भइहाल्छ है। अनि नि होइन। इतो त इतो यो केही गर्नै पर्दैन खासैमा होइन, त्यसैले त्यहाँ केही फरक चेन्ज गर्नु नपर्ने भएकोले ओकारलाई चाहिँ नि हामीले छुट्याइ राख्न जरुरी छैन, त्यहाँनिर न को आगम हुने मात्र हो। तर यो आगम गर्दाखेरि हामीलाई यहाँ सूत्रमा यवम धन तरला भनेर चाहिँ दिइरहेको छ, यो चाहिँ नि प्रोनाउन्स गर्न सजिलो हुनको लागि मात्र स्वर र व्यञ्जनलाई चाहिँ नि मिलाएर यवम धन तरला गरेको हो, नभए यो हामीले आगम गर्ने हरेक अवस्थामा आदि द, यो दमा पनि आदि द, नमा पनि आदि न होइन, यसरी चाहिँ नि खुट्टा काटेको हुनुपर्छ यो यमा पनि यसरी, बुझ्नुभयो है? त्यो अर्को फोटोमा चाहिँ नि तस्मा इहमा तस्मा तिह हुने विधि, यहाँ तस्मा, अब यो यसरी यो चाहिँ नि अलिकति मिलेन अबै, तस्मा तस्मामा यसरी छुट्याउने होइन होइन, छुट्याउँदाखेरि तस्मा यो छुट्याएको मिलेन है, तस्मा त अनि अरू सबै आदित्य प्लस आदित्य तस्म गरेर अनि यहाँ अनि चाहिँ नि प्लस प्लस आ राख्ने हो यसरी, सरी तस यसरी आ राख्ने हो, यसरी छुट्याउने हो भनेर थाहा पाउन है यो चाहिँ। अनि इह त एउटा चाहिँ यसरी यौम दन तरला चागमा भएको भयो, तपाईँहरूले यो यो जुन लाइनमा होइन यसरी जुन लाइनमा तपाईँहरूले जुन सूत्रको कारण यो लगाएको हो त्यो चाहिँ नि यहाँ यसरी ब्राकेट राखेर त्यो यौम दन तरला चागमा भन्ने सूत्र यहाँ लेख्दाखेरि है तपाईँहरूलाई सजिलो हुन्छ, किन प्रयास हुन्छ नि, अभ्यास भइरहेको हुन्छ नि तपाईँहरूलाई होइन, अनि त्यो कण्ठ गर्न सजिलो हुन्छ। तपाईँ यो होमवर्क गर्दाखेरि अगाडि एउटा टाइटल मात्र लेख्नु भयो, यम दम तरला चागमाको अनुसार यसरी यो हुने हो भनेर तपाईँ लेख्नु त भयो, तर सबै होमवर्क पनि गर्यो अनि कुन चाहिँ सूत्रद्वारा यो भएको हो कसरी कहाँनिर भएको हो भनेर बुझ्नको लागि त तपाईँहरूले यसरी जहाँनिर भएको जहाँनिर त्यो यम दम तरला चागमा भन्ने सूत्र प्रयोग गरेको हो त्यो ठाउँमा तपाईँले यवम धन तरला चागमा भनेर सूत्र लेखिदिनु भयो भने तपाईँलाई थाहा हुन्छ कि ओ यस्तो अरू कुनै ठाउँमा पनि अरू कुनै पालीको अरू छेदहरूमा पढ्दाखेरि पनि सजिलो हुन्छ कि ए हामी मैले त यस्तो अभ्यास गरेको थिएँ यहाँनिर यो सन्धिको कारण यसरी बनेको हो भनेर बुझ्नलाई सजिलो हुन्छ है, त्यसरी चाहिँ नि त्यसैले यस्तो जुन सूत्रद्वारा सन्धि गरेको हो त्यो सूत्र यस्तो ठाउँमा लेखिदियो भने सजिलो हो पछि आफैलाई है। अनि नि अन्तर निरन्तर न इ है आदि त्यो न लेख्नै यो पर्छ। पनि यो लेख्नै पर्छ भन्ने छैन, यहाँनिर र न इ नि प्लस नि आदि र प्लस अन्तर जीरो प्लस आदि रहेछ आर कि यहाँ आगम भएको हो त्यसरी निरन्तर भयो ठिक छ। अहिले भने जस्तै यस्तो सबै चाहिँ राख्नु आफूले सूत्रहरू चाहिँ लेख्नु होला, यहाँ पनि नि यहाँ यो दीर्घ गर्नुभएको छ, यो नि दीर्घ गर्नु पर्ने अवस्था छैन, कसैले पनि दीर्घ हुँदैन, यहाँ पुब्बोज भन्ने सूत्र प्रयोग गर्ने केही जरुरत छैन होइन, त्यसै यहाँ दीर्घ गर्नु पर्दैन। अनि यो र एउटा मात्र थपिएको हो, यहाँ पनि यौम दन तरला चागमा भनेर राख्नुहोस्। त्यसपछि यो र आदि र ऊ चाहिँ नि दुइटा जोडेको भएर निरुत्तर भयो, अनि यो निरुत्तरमा पनि तपाईँहरूले यो अब लेख्नु भएको तपाईँहरूले कसरी रुकारलाई कसरी लेख्नुहुन्छ त्यसको अनुसार यो चाहिँ अलिकति दीर्घ भएको छ, निरुत्तर दीर्घ हुँदैन होइन, ह्रस्व हुन्छ, त्यो ह्रस्व चाहिँ नि अब तपाईँहरूले कसरी लेख्नुहुन्छ, ह्रस्व यसरी लेख्ने हो है, दीर्घ लेख्नुहुने हो भनेदेखि दीर्घ लेख्ने हो भनेदेखि यसरी गोलो गर्ने हो होइन, अब यहाँ तपाईँलाई गोलो गर्नुभएको छ भने त्यो भनेको दीर्घ भयो है, यो दीर्घ होइन यो चाहिँ नि ह्रस्व हुनुपर्छ।
यतिकै निरुत्तर मात्र हुन्छ है। अनि त्यसपछि छ अभिज्ञा, छ अभिज्ञामा छ प्लस अभिज्ञा यो पनि गरिराख्न जरुरी छैन त्यसरी। अनि यहाँ ल चाहिँ लको आदि ल यौम दन्तर ला भएको भयो, छ ल भिन्या छ ल भिन्या ल यो, अनि अरू सबै ठिक छ है। अब मैले अर्को चाहिँ नि देख्दैन, एउटा एउटा उहाँले अर्को एउटा अगाडिको एउटा पठाउनु भएको थियो त्यो चाहिँ नि मैले देख्दैन। रूपा साक्यज्यूले पठाउनु भएकोमा चाहिँ नि यो चाहिँ नि अब तपाईँको मैले गुरुमाको चाहिँ नि अब गुरुमाले टाइप गरेर पठाउनु भएको थियो त्यसैले मैले टाइप गरेर पठाउनु भएकोमा नै मैले सच्याएको छु। त्यही हेरेर हामीले अब क्लासको क्लासमै यो होमवर्क चाहिँ नि हेरौँला है। ल त्यसो भए अब हामी अभ्यासतिर हेरौँ लागौँ। अभ्यास नम्बर दुई, सतायाम कुमारो अगारम अझावस्यति राजा भविष्यति चक्रवर्ती। यो अक्षर त तपाईँले देख्नुहुन्छ नि अलि देख्न सकोस् भनेर नै सकेसम्म मात्र मैले जुम गरेको हो है। सचायाङ सचायाङ कुमारो अगारङ अझावस्यति राजा भविष्यति चक्रवर्ती, यो त अब सजिलो छ अलि। सचायाङको चाहिँ नि अब हामीले सन्धि त्यो सन्धि हटाउनु पर्दाखेरि सचे अयङलाई सचायाङ भएको हो। यो के यसमा चाहिँ के सूत्रहरू प्रयोग भएको छ यसो कसैले भन्न सक्नुहुन्छ? यसरी पनि हामी पढ्दै जाऊँ न होइन अलिअलि सचायाङ कस के भएर भएको हो त्यो सरासरी लोपङ अनि दिगङ सचायङ कसरी छुट्याउँदाखेरि कसरी हुन्छ यो सचे प्लस अब प्लस भनेर प्लस यहाँ टाइप गर्नुपर्छ, टाइप गर्ने आउँदैन कपी गर्नुपर्छ। सचे अयङ होइन सचे अयङ यो चाहिँ नि के गरिन्छ पहिला अब यहाँ त हामीले काटमार गर्नु पर्यो लोपहरू गर्नु पर्यो होइन त्यसैले यहाँ हामीले छुट्याउँछौँ यसरी सचे सच प्लस ए प्लस अयङ भनेर है। अनि छुट्याउँदाखेरि छुट्याएपछि यो एलाई के गर्छ के गर्छ ए लोप गर्छ त्यो कुन चाहिँ सूत्रले हो? अब तपाईँले यसरी यहाँनिर यसरी हामीले लेख्यौँ भने हामीले सजिलो हुन्छ। ल कुन चाहिँ सूत्रद्वारा यो भएको हो त भन्नु त? सरासरे लोपाङ लेपाङ होइन लोपाङ है सरासरे लोपाङद्वारा भयो। अनि त्यसपछि के हुन्छ सच प्लस अनि अयङको आ हुन्छ आयङ त्यो चाहिँ कुन चाहिँ सूत्रले हुन्छ? दिघङ सूत्रले हुन्छ। यसरी भइसकेपछि यसलाई अब के गर्नु पर्यो जोड्नु पर्यो जोड्ने केले जोड्ने कुन चाहिँ सूत्रले हो? हामी भने किताबमा किताबमा छैन मैले भनिदिएको मात्र हो नये परङ युते। तपाईँहरूले अब यसरी चाहिँ कुन चाहिँ सूत्रहरूद्वारा यो भएको हो भनेर थाहा पायो भने यसरी लेख्नुभयो भने यसरी तपाईँहरूले होमवर्क गर्नुभयो भने सजिलो हुन्छ। अब यो हरेक पाइला पाइलामा चाहिँ तपाईँहरूले थाहा पाउनुभयो कुन चाहिँ सूत्रद्वारा यो भएको हो भनेर। यदि तपाईँहरूले यसरी अभ्यास गर्नुहुन्न भने अलिक गाह्रो हुन्छ। हामीले त के पढिरहेका हौ अहिले यो बेलामा होइन सात कक्षाको पाली विषयमा के पढेका हौ सन्धि पढेका हौ नि होइन सन्धि पढ्दाखेरि यसरी पुरै सन्धि चाहिँ नि हामीले सकेसम्म कसरी भएको हो भनेर हरेक अक्षर हरेक वचन वचनमा सन्धि भएको वचनमा चाहिँ यसरी हेर्न सक्यौँ भने बुझ्न सक्यौँ भने विश्लेषण गर्न सक्यौँ भने अनि सन्धि पनि सजिलो हुन्छ। नभए अब अभ्यासै आफैले गर्दैन भने कसरी हुन्छ?
अब मैले त एउटा मात्र देखाइदिएको हो, तपाईँले होमवर्क गर्दाखेरि होमवर्कमा चाहिँ नि होमवर्क पनि गरेर होमवर्कको सँगसँगै यसरी आफ्नै छुट्टै कापीमा लेख्नुभयो भने सजिलो हुन्छ है। अनि सचे अयं यदि यो, सचेको अर्थ यदि, अयङको अर्थ यो, कुमारो अर्थ कुमार, अगारं घरमा अध्यावसति बास गर्छ भने, अथवा यहाँ चाहिँ नि रूपा साकेज्यूले चाहिँ नि बस्यो भने पनि भनेर पनि लेखेको छ। यो बस्यो भनेर भनेको, बस्यो भन्यो भने चाहिँ अतीतमा पर्छ, अझावसति भनेको यो वर्तमानको समय हो, त्यसैले वर्तमानमा चाहिँ राख्दाखेरि बास बस्यो भने होइन, बस्यो भने नभइकन यहाँ बास गर्यो भने है, बास गरियो बास गर्छ भने, बास गर्छ भने, बास गर्छ भने चक्रवर्ती है, नत्र बसिरहेको छ भने, त्यसो भने लेख्नुहुन्छ बास गर्छ भने राजा चक्रवर्ती भविष्यति, राजा भविष्यति चक्रवर्ती, चक्रवर्ती राजा हुनेछ। ल यो मिल्यो है, तपाईँहरूले आफ्नो कसैले होमवर्क गरिरहेको छ भने त्यो होमवर्क नमिलेकोहरू पनि सच्याउनुहोस्, अब गरेको छैन भने उहाँहरूले पनि अब अहिलेलाई लेखिदिनुहोस्। यदि कुमार, यदि यो कुमार घरमा बास गर्छ भने चक्रवर्ती राजा हुनेछ। दोस्रो, पहिलो नम्बरको भयो, दोस्रोमा सम्मा इदानाहं विहारं गत्वा थेरं तया कतपन्न शालायं निसिन्नकं दिश्वा आगतोम हि, आगतोम हि। ल हामी अब सात कक्षाका विद्यार्थीहरूले, सबैले सात कक्षाका विद्यार्थीहरू अरूहरू पनि एकचोटि पढौँ त ल पाली, तपाईँहरू सबैजनाले अलिकति सम्म इदानाहं विहारं गत्वा थेरं तया कतपन्न शालायं निसिन्नकं दिश्वा आगतोम हि। ल अब सबै भनेर ल्याउनु तपाईँहरूले नै, ल अब यसको हामी नेपालीमा उल्टा गर्दाखेरि सम्म, सम्म भनेको मित्र है, साथी भनेको मित्र, इदानाहं, इदानाहं चाहिँ नि कसरी, यसरी चाहिँ नि यो इदानाहंको सन्धि छुट्याइएको छ, इदानी अहं के भएको यसमा, इदानीहंमा इदानाहं भएको छ, के भएको यसमा, के भएको छ, कुन चाहिँ कुन छ, मिलेन नि, अरू कसैले भन्न सक्छ, दिगं त दिगं हो, वापरो असुरूपा पनि मिलेन, सरासरै लोपङ नै हुन्छ यसमा पनि, अहिलेसम्म बुझ्नु भएको छैन कि क्या, खै त यसरी सोद्धाखेरि आएन भनेको मतलब त बुझेकै छैन भने यसो इदानी प्लस अहं होइन, इदानी प्लस अहं, यसमा हामी सबैभन्दा पहिला के गर्नु पर्यो, स्वर, स्वर चाहिँ निकाल्नु पर्यो, इदानी अनि अहं होइन, यसमा के गर्नु पर्यो, इदान प्लस यो ईलाई हटाउँछ होइन, ईलाई लोप गर्छ होइन, अब यो ईलाई, ई कुन चाहिँ स्वर भयो, पूर्व स्वर भयो कि परस्वर भयो, पूर्व स्वर,
पूर्व स्वर लोप गर्ने स्वर के सूत्र के हो? सरासरी लोपन। सरासरी लोपन है। अब तपाईहरुले यसरी सोध्दाखेरि चाहिँ यो हो भनेर भन्न आयो, तर गर्दाखेरि चाहिँ आउँदैन के भयो? अब यहाँ अहङ आउँदाखेरि पनि यहाँ पनि आहङ हुने भयो नि त, होइन? आहङ हुने भयो, त्यो आहङ हुने सूत्र के हो? सजिलै छ त, अब यसरी सोद्धाखेरि चाहिँ आउने तपाईँहरूलाई इदा नाहन सजिलो छ ल है। अब अर्को पनि हेरौँ, इदा नाहन मित्र सम्म भनेको मित्र, इदाना इदानी अहं अब म, इदानी भनेको अब, अहं भनेको म, अब म विहारं गन्त्वा विहारमा गएर, यो चाहिँ नि खासै द्वितीयमा हो है, तर यो द्वितीय भए तापनि सप्तमी अर्थमा द्वितीयमा प्रयोग भएको छ है, त्यसैले विहारमा गएर गन्त्वा गएर थेरं स्थवीरलाई द्वितीय विभक्ति हो है, थेरं द्वितीय विभक्ति है, द्वितीय विभक्ति कर्मकारक हुन्छ, कर्म हुन्छ, स्थवीरलाई तया तिमीले है, यो चाहिँ नि के विभक्ति हो? तया भनेको द्वितीय, तया भनेको तृतीय, तत्या विभक्ति हो है, तत्या विभक्तिको यसरी तिमीले भनेर अर्थ दिएको छ। अनि कतपन्न शालायाम, अब गरिएको, कतको अर्थ त गरिएको हो, तर पनि यहाँ अब बिहार चाहिँ नि बनाएको हुनुपर्छ है, त्यसैले कतपन्न शालायाम बनाएको पर्णशालामा है, बनाएको पर्णशालामा अथवा क्लास हलमा भनेर पनि भन्नुहुन्छ। पर्णशालायाम पर्णशालामा निसिन्न कङ दिस्वा बसिरहेको देखेर है, निसिन्न कङ बसिरहेको दिस्वा देखेर आगतोम हि आएको छु, आगतोम हि आएको छु, आगतो अमहि ल, अब फेरि अर्को एउटा सन्धि आयो यहाँ, आगतोम हि कसरी भएको? अमहि है, हुन्छ प्लस ओ प्लस अमहि के भएको, के हुन्छ यहाँ? आगतो प्लस अमहि, हेर्नुहोस् फेरि, आगतो प्लस अमहिमा, आगतो प्लस अमहिमा के हुन्छ? आगतोम हि हुन्छ, आगतोम हि हुन्छ। अब यसमा चाहिँ नि कुन चाहिँ लोप गर्नु परिन्छ, कुन चाहिँ, पूर्व स्वर कि परस्वर? परस्वर लोप गर्नुपर्छ। परस्वर लोप गर्ने सूत्र के हो? परो, यो रु चाहिँ नि दीर्घ हो है भनेर बुझ्नुहोस् है, यो रु चाहिँ नि दीर्घ हुनुपर्छ है, यहाँ अब मैले टाइप गर्न अलिकति सक्दैन, दीर्घ रु चाहिँ नि सिम्बल बेट लिनुपर्छ। वापरो असरूपाबाट चाहिँ नि के हुन्छ, यो अ लोप हुन्छ, यहाँको यहाँको अ लोप भइसकेपछि बनाउँदाखेरि कसरी बनिन्छ? अब आगतो, आगतो अब यो पछाडिको परस्वर लोप गरिसकेपछि आगतोम यसरी बन्यो, यो नयाँ पराङ्ग त्यसले बन्यो, त्यसो भए यहाँनिर वापरो असरूपाको वापरो असरूपा प्रयोग भएको छ भनेर थाहा पाउनु पर्यो है। अब बुझ्नुभयो, यो सब दुई नम्बरको सबैले लेख्नुभयो, सच्याउनु भयो? सच्या मित्र, अब म बिहारमा गएर स्थवीरलाई तिमीले बनाएको पर्णशालामा बसिरहेको देखेर आएको छु भनेर भनेको है। अब तिन नम्बर हजुर, पर्णशाला भनेको धम्महल भन्छ नि त हामीले, होइन? पर्णशाला भनेको धम्महल पनि भने पनि हुन्छ, तपाईँहरूले स्कुल भने पनि हुन्छ, त्यो पर्णशाला भनेको चाहिँ त्यो पन्न पन्न पल्टाएर हामीले
पढ्ने गर्छौ नि त होइन, पढ्दाखेरि एक एक पन्ने पेपर किताबको एउटा एउटा पन्नाहरू पल्टाएर पढ्छ नि, त्यसैले पढ्न त्यो किताबै किताब भएको शाला भनेर भनेको हो, पन्नशाला भनेको, बुझ्नुभयो? एकचोटि बन्तीज्यू हजुर, मित्र अब म बिहारमा गएर तिमीले बनाएको धम्महल देखेर आएको छु भन्दाखेरि मिल्यो भन्ते, त्यो थेरङ भन्नेको अर्थ आएन नि त्यसमा, तपाईँको दुई नम्बर मित्र अहिले म बिहारमा गएर स्थवीरलाई, स्थवीरलाई भन्ने चाहियो नि त, ए स्थवीरलाई, त्यो द्वितीय विभक्तिको है, फेरि लाई भन्दाखेरि यहाँ द्वितीय विभक्तिमा प्रयोग भएको हो स्थवीर, स्थवीरलाई पोसिबल त तिमीले बनाएको भन्ने, स्थवीर पछि मात्र तिमीले बनाएको पर्णशालमा बसिरहेको देखेर आएको छु है। अब तिन नम्बर स्वाहं अबुल्हसल्लोस्मी सीति भूतोस्मी निभूतो, ल तपाईँहरूले यो तपाईँहरूले पनि भन्नुहोस्, स्वाहं निभूतो स्वाहं अबुल्हसल्लोस्मिं सीति भूतोस्मि दुबै पनि है, स्वाहं अबुल्हसल्लोस्मिं सीति भूतोस्मि निभूतो, अब यसमा हेरौँ स्वाहं सो अहङको चाहिँ नि स्वाहं भएको हो, यसमा सो अहं पहिला सबभन्दा पहिला के गर्नुपर्छ हामीले, प्लस ओ प्लस अहं गर्ने हो है, पहिला सोमा भएको स्वरलाई छुट्याउने, प्लस ओ प्लस अहं, अनि के हुन्छ त्यो पनि लेख्नु पर्ने हो कि, सो प्लस अहं, यो सोहङमा स आदि स प्लस ओ प्लस अहं हुन्छ, आदि स प्लस आदिसा प्लस ओ प्लस अहं होइन, यस्तो हुन्छ है, अनि यो ओलाई के गर्छ हामीले, के पढेका छौँ हामीले स्वाहङ बनाउनको लागि, ओलाई हटाउने, ओलाई हटाउने अनि के गर्ने, वमोदुदन्तानं गरिन्छ, ल गुरुमाले भन्नुभयो, तपाईँहरूलाई याद छैन, अरूहरूलाई याद भएन, यवमा धनतर लाचागामा मात्र याद आएर यो नभुलेको कि क्या, कि वरो बाप र असुर मात्र याद आयो, कि सरासरी लोपङ दिगङ मात्र याद आएर यहाँ कसरी भएको याद बिर्स्यो कि, कोही कोही आए त के हुन्थ्यो र नि, कोही पनि नआएर यहाँ त सोच्ने, ओ हामीले यो कुन चाहिँ यो स्वाहङ भएको कसरी हो, यो ओलाई चाहिँ नि यो स्वाहङ बनाउँदाखेरि होइन, स्वाहङ हुँदाखेरि खोइ त यो ओलाई के भएको, सो अहङ ओलाई के भएको, खोइ त यो अलाई के भएको, सोच्ने नसोचिकन त बनिँदैन होइन, यो ओलाई के भएको खोइ त, अब छैन त्यहाँ, तर व एउटा चाहिँ नि फेरि आइरहेछ त्यहाँ, स्वाहाङ भइरहेछ, त्यसो ओलाई हटाएर व आदेश भएको यहाँ, ओ त्यो थाहा पाएपछि यो यहाँनिर के भएको हो, त्यो क्रिया भएको के हो, एक्सन यहाँ के भएको हो, त्यो एक्सनलाई थाहा पाइसकेपछि ओ ल अब यो एक्सन गर्ने सूत्र के हो, यसरी बुझ्ने हो,
है अब तपाईको यहाँ स्वाहाङ हुनको लागि ओ लाई आदि व गर्नको लागि व मौदुदन तानाङ भयो अब तर यहाँ स्वाहाङ भनेर पनि भाछ दीर्घ पनि भएको छ हैन त्यो दीर्घ पनि गर्नु पर्यो नि अब उस पनि भयो व पनि भयो तर व चाहिँ अझै हलन्त नै छ आदि नै छ अब यो अ लाई चाहिँ आ गर्नु पर्यो आहाङ गर्ने सूत्र के हो अब आहा आ त गरिहाल्यो अब आ त गरिसक्यो अब त्यो गरेको कसरी एउटा नियमको अनुसार त गर्नु पर्यो हो त्यो चाहिँ नि दिगङ भन्ने नियमको अनुसार गरेको है त्यसपछि सजिलो भयो स्वाहाङ गर्यो है सो अहङ स्वाहाङ म त्यो अथवा त्यो म भनेर भन्ने नि हुन्छ है त्यो म उखिलिसकेको काँडा त्यो म अथवा त्यो मैले है यो यसरी राखेर त्यो मैले त्यो मैले उखी उखी के अबुल सल्लोस्मिन अबुल सल्लोस्मिनको अर्थ उखिलिसकेको काँडा भए अस्मिनको अर्थ भए उखिलिसकेको काँडा भए सबुलह सल्लो सबुलह सल्लो उखिलिसकेको काँडा अस्मिङ भए अब यहाँ सबुलह सल्लो स्मिङमा पनि सन्धि भएको छ के भएको छ अबुलह सल्लो अस्मि अबुल्लो सल्लो अस्मि अबुल्लो सल्लो होइन अबुल अबुल हसल भनेर चाहिँ पहिला छुट्याउने अबुल हसल आदि गरेर ओ छुट्याउने प्लस अस्मिङ त्यसरी नै राख्ने होइन अब के भएको छ यहाँ भनेको कसरी हो त्यो बनाउँदाखेरि कसरी बनिन्छ भनेको हो अबुल हो सल्लो स्मिङ भनेर बनेको है होइन अब यहाँ के भएको छ त्यो अ एउटा लोप भएको छ है यो अ भनेको कुन चाहिँ अ भयो परस्वर परस्वर केले अ लोप हुन्छ वापर अस्वरूपबाट सजिलो छ यसमा त केही गर्नै परेन यसो भइसकेपछि त अटोमेटिकली यसपछि त यही बनिहाल्यो होइन यो वापर अस्वरूपको यो अलाई काटिदिएपछि वापर अस्वरूपबाट है सबुल ह सल्लो स्मिङ वापर अस्वरूप मात्र गरेको हो अघि झन् दुइटा गरेको थियो यहाँ त एउटा मात्र गर्नु पर्यो यो यो शब्द सुनेरै तपाईँहरूले अलमलियो कि डरायो कि के हो वापर अस्वरूप मात्र भएको यसमा त दुइटा तिनवटा सूत्रहरू भएकै छैन नसुनेको पर्यो भन्दै थियो के भनेको अनि अर्को अब त्यसैले अब गर्नुपर्छ भनेको त्यही हो अभ्यास गर्नुपर्छ भनेको त्यही हो सायद अब कुशल ज्ञानी गुरुमाले त यो अब कुशल ज्ञानी गुरुमाले गर्नुभएको हो यसमा चाहिँ नि अब उहाँले यसरी सकेसम्म स्वर छुट्याएर पनि देखाउनु भएको छ त्यसरी स्वरलाई छुट्याएर छुट्याएर देखाइसकेपछि कमसेकम उहाँले त्यति त गर्न सक्यो होइन त्यसपछि के सूत्रहरूद्वारा यो भएको हो भनेर पनि यसरी क्लासरूममै हामीले छलफल गर्न नि सक्छ यसको लागि प्र्याक्टिस चाहिन्छ अलिक समय यसलाई दिनुपर्छ समय नदिकन त कसरी पढ्ने होइन यसरी होमवर्क गर्नुपर्छ भन्ने भनेको पनि त्यही कारणले अनि सिटी पुतोस्मि यसमा पनि यहाँ अबुल सल्लोस मिङ भनेर बिन्दु यहाँ निगहित छ एउटा तर यहाँ तल चाहिँ त्यो निगहित छैन है शिरबिन्दु छैन है शीत भूतो अस्मि यसमा पनि भएको यो अलाई काटेको मात्र हो है यो ल पछाडिको अलाई काटेको भन्नाले परस्वर लोप गरेको परस्वर लोप गर्ने केले कुन चाहिँ सूत्र हो परस्वर लोप गर्ने
हो वापर अस्वरूप भर्खरै हामीले पढेका थियौँ त्यसरी वापर अस्वरूपबाट लोप भएपछि शीत भूतोस्मिं शीति भूतोस्मि निभूतो अब यसको अर्थ हेरौँ स्वाहा त्यो मैले उखिलिसकेको काँडा भए त्यो मैले उखिसकेको स्वाहा मैले होइन सरी यहाँ म त्यो म उखिलिसकेको काँडा भए है त्यो म उखिलिसकेको काँडा भए निर्वाणबाट शान्त भएको भए शीति भूतोको अर्थ शान्त भएको है शान्त भएको शीति भूतोको अर्थ शान्त भएको अस्मिको अर्थ भए अस्मिको अर्थ भए निभूतोको अर्थ निर्वाणबाट बुझ्नुभयो निभूतो यो कुन चाहिँ विभक्तिमा परेको छ निभूतो पञ्चमी एक वचनमा परेको छ निभूतो त्यसैले तपाईँहरूले तपाईँहरूसँग यो किताब छ कि छैन अब पाली पाली पढ्दाखेरि पनि यस्तो पढेको होला रूपान्तरण गर्ने विधि नाम पदको रूपान्तरण गर्ने विधि नाम रूपको रूपान्तरण गर्दाखेरि निभूतो भन्ने चाहिँ नि पञ्चमी विभक्ति एक वचनमा आउँछ भनेर थाहा हुनुपर्छ त्यसैले विभक्ति पनि पहिला पढेको विभक्ति अहिले यस्तो अभ्यास गर्दाखेरि धेरै प्रयोग हुन्छ है त्यो म उखिलिसकेको काँडा भएँ निर्वाणबाट शान्त भएँ भए भनेको यसमा केही प्रश्नहरू जिज्ञासाहरू छ तिन नम्बरसम्म छैन सबैले हेर्नुभयो चेक गर्नुभयो बुझ्नुभयो त्यो मैले उखिलिसकेको काँडा भए निर्वाणबाट शान्त भए त्यस्तो शान्त भएको भए अस्मिङको अर्थ पनि राख्नु पर्यो है अस्मि यहाँको अर्थ पनि राख्नु पर्यो नि हामीले है त्यसो भएपछि त्यसपछि चार नम्बर कोसी त्वङ भन्तेपी थेरस भागिने यम हि ति ल अब हामी तपाईँले पनि भन्नुहोस् कोसी त्वङ भन्तेति हेरस भागिने योम हिति फेरि एकचोटि कोसी त्वं भन्ते हेरस भागिने योम हिति यसरी यो एउटा दुईजना बिच एउटा संवादको अवस्था हो कोसी अर्थ को असी भनेको यो बिच सन्धि विच्छेद गर्दाखेरि को असी यहाँनिर के भएको भयो को पछाडि कोमा रहेको पूर्व स्वर के हो को पछाडि परस्वर के हो अ होइन पूर्वस्वर को पछाडि परस्वर अ हुँदाखेरि यसरी सन्धि भइसकेपछि को सी हुन्छ भने त्यसो भए यहाँ बढी भएको अक्षर के हो बढी भएको अक्षर अ त्यसो भए यो अलाई चाहिँ नि लोप गर्ने केले लोप गर्ने अनि सजिलो भयो को सी भन्यो होइन को भनेको को नै हो है नेपालीमा पनि को भनेको हाम्रो नेपालीमा पनि को नै हो है त्यसैले त्यसमा धेरै तन्त्र लिनु पर्दैन असीको अर्थ हो भनेको को अर्थ को असीको अर्थ हो भनेको है को हो त्वं तपाईँ तिमी होइन कि तिमी कि तपाईँ त्वं तपाईँ भन्ते ती भन्ते भनेको के हो आमन्त्रणार्थमा आलपन विभक्तिमा के हो भन्थे भनेको सम्बोधनार्थमा भन्थे भनेको भन्थे तपाईँ को हो इति यहाँ चाहिँ इति छ भन्थे प्लस इति है भन्थे ति भन्थे प्लस इति भन्थे ति यहाँ के भएको भयो पूर्व स्वर के हो पूर्वस्वर ए हो पूर्वस्वर ए हो परस्वर के हो
हो अब यहाँ पूर्वस्वर वा परस्वरमा चाहिँ अब कुन चाहिँ लोप गरेको हो यहाँ भन्ते ती कुन चाहिँ बढी भएको हो इकार बढी भएको भयो है भन्ते ती इकार बढी भएको भयो केले लोप गरेको भयो पापरो असुरुपा भन्ते ती भन्ते ती भनेर इतिको अर्थ भनेर है इतिको अर्थ भनेर है भनी भने यो पनि ठिक छ तर यहाँ चाहिँ के भयो तपाईँलाई भन्ते भनेको चाहिँ मिलेन है भन्ते तपाईँ को हो भनेर सोधेको अनि यो चाहिँ एउटा मैले हाम्रो नेपालीमा वाक्य पूर्णार्थ चाहिँ नि यो अर्थ सोद्धा भनेर अर्थ राखेको हो वाक्य हामीले अब वाक्य पूरा गर्नको लागि राख्ने वचन हो स्थवीरको भान्जा हुँ भनेर भन्यो थे रस स्थवीर थे रसको अर्थ स्थवीरको कुन चाहिँ विभक्तिमा पर्यो थे रस चतुर्थी छत्ती चतुर्थीमा पनि प्रयोग हुन्छ तर यहाँ चाहिँ नि कुन चाहिँ केमा प्रयोग भएको छ छठीमा प्रयोग भएको छ भागिने योम हि ती अब यहाँ चाहिँ द्वित्त द्वित्त सन्धि भएको छ एउटा मात्र सन्धि होइन द्वित्त सन्धि भएको छ डबल सन्धि है यसमा डबल सन्धि कसरी भयो भागिने यो प्लस अम्ही प्लस इति यतिमा चाहिँ नि सन्धि भएको छ अब यो सन्धि भइसकेको र सन्धि हुन अगाडिको वचनहरू शब्दहरू दुईटा हेर्दाखेरि के अक्षरहरू यसमा बढी भएको छ र लोप गरिएको छ पहिला त्यो हेरौँ होइन भागिने यो प्लस अम्हीमा भागिने यो म्ही भनेर भएको छ यहाँ के बढी भयो अक्षर अ यो अ बढी भयो भागिने यो र अम्ही यो दुईटामा पूर्वस्वर के हो परस्वर के हो पूर्वस्वर ओ परस्वर अ पूर्वस्वर ओ परस्वर अ अब यसमा भागिने योम ही भन्दाखेरि कुन चाहिँ अक्षर लोप भएको हो त परस्वर परस्वर लोप भयो होइन परस्वर लोप हुने केले वा परस्वर हो यसरी चाहिँ नि हामीले विश्लेषण गर्नै पर्छ त्यसपछि अर्को चाहिँ नि अम्ही प्लस इति अम्ही प्लस इतिमा के भएको छ अम्हीति है अम्हीति राम्ररी तपाईँहरूले अझ यसमा चाहिँ अलि राम्ररी ध्यान पुर्याउनु पर्छ अम्ही प्लस इति पूर्वस्वर के हो ई परस्वर के हो दुइटै ई छ तर यहाँ भागिने योम हिति भनेर दीर्घ ई र ति आएको छ तर यहाँ के छ अगाडि न त अगाडि दीर्घ छ न त पछाडि दीर्घ छ न त पूर्वस्वर दीर्घ ई हो न त परस्वर दीर्घ ई हो है दुइटै दीर्घ ई होइन अब यहाँ के गर्नु पर्नेछ तपाईँहरूले तपाईँहरूलाई मैले पहिला एकचोटि के भनेको थियो हामीले दुईटा पढेका थियौँ है सूत्रहरू दीर्घ गर्ने सूत्रहरू दुईटा पढेका थियौँ है सरी होइन अब यसमा तपाईँहरूले यहाँ अगाडिको इकारलाई लोप गरे पनि हुन्छ पछाडिको इकारलाई लोप गरे पनि हुन्छ बुझ्नुभयो बुझ्नुभयो कि भएन इति अब यसमा पूर्वस्वर लोप गरे पनि हुन्छ है पूर्वस्वर लोप गर्ने केले लो फेरि बिर्स्यो सरासरे लोपङ है अनि के गर्ने हो अनि के गर्ने हो पछाडिको ईलाई दीर्घ गरिन्छ केले गरिन्छ त्यसपछि सरी अम्हेति बनियो है अब तपाईँहरूले यसरी गरे पनि हुन्छ यसैलाई कसैले केही रोक्दैन तपाईँहरूलाई यहाँ वापर अस्वरूप गरे पनि हुन्छ है यहाँ वापर अस्वरूप गर्दाखेरि के हुन्छ त पछाडिको ई काट्छ हो कि होइन पछाडिको ई लोप गर्छ होइन
अनि पछाडीको ईलाई अरे ई लोप गरिसकेपछि त के हुन्छ त्यहाँ त छैन अब इकारान्त सरी त्यहाँ त ई छैन यो ती यो ईलाई चाहिँ दीर्घ भएको यो ई चाहिँ कुन चाहिँ ई हो त पूर्व स्वर हो अगाडिको स्वर भयो त्यो अगाडिको स्वरलाई दीर्घ गर्ने सूत्र के हो बिर्स्यो पछाडिको परस्वर लोप गरेर पूर्व स्वर दीर्घ गर्ने सूत्र के हो अह मिलेन कोचा सवर्ण लुतेले ओलाई एलाई य गरिन्छ ओलाई ओलाई व गरिन्छ कोचा सवर्ण लुतेले पुब्बोच हो कसले भनेको पुब्बोच पुब्बोच गरिन्छ दीर्घको पछि नै पुब्बोच भन्ने सूत्र छ पछाडिको दीर्घ गर्नु पर्यो भने दीघङले होइन पुब्बोच कहिले काहीँ अगाडिको पनि दीर्घ गर्न सकिन्छ भनेर पुब्बोच भनेर भनेको त्यसैले अगाडिको त्यसैले तपाईँहरूले अम्हि इतिमा वापरो अश्रुपाद्वारा पछाडिको परस्वर लोप गरेर पुब्बोच भन्ने सूत्र प्रयोग गर्न पनि मिल्छ अथवा अम्हि इति भन्नेमा पूर्व स्वरलाई लोप गरेर यहाँ छ पूर्व स्वरलाई लोप गरेर सरासरी लोपाङले परस्वर दीर्घ गर्न पनि मिल्छ बुझ्नुभयो है अब दुइटै यसरी दुइटै दुवै प्रकारको सूत्रहरू यसमा प्रयोग गर्न मिल्छ यसरी भागिनी योम हि ति भन्नेमा दुईचोटि सन्धि भएको छ दुईचोटि सन्धि भएकोमा यो दुईटामा चाहिँ नि पूर्वस्वर र परस्वर पूर्वस्वर ओ र परस्वर अ भइदियो भने अम्हिति भन्ने दुईटामा पूर्वस्वर ई र परस्वर पनि ई भयो अब यसको अर्थमा जाम होइन अर्थ अर्थ आदि त भनिसक्यो थेरस स्थवीरको भागिने योग अर्थ भान्जा होइन भागिने योग अर्थ भान्जा अम्हिको अर्थ हुँ इतिको अर्थ भनेर भन्यो है यो भन्यो चाहिँ नि वाक्य पूर्णार्थको लागि राखेको हो भनेर बुझ्नुहोस् ब्राकेटमा यसरी राखेपछि बुझ्नुभयो अब यो नेपालीमा आउँदाखेरि भन्थे तपाईँ को हो भनेर सोद्धा स्थवीरको भान्जा हुँ भनेर भन्यो है भयो त्यो अब वाक्य पूर्ण गर्नको लागि अथवा अर्थ आउनको लागि यो नत्र त यो वाक्यको अर्थै आउँदैन भन्दै तपाईँ को हो भनेर स्थवीरको भान्जा हुँ भनेर भन्यो भने अर्थ आयो आएन हो त्यो अर्थ आउनको लागि यो राख्नै पर्छ भन्ने छैन अर्थ निकाल्नको लागि मात्र यसरी भनेको हो है भन्थे भन्थे तपाईँको हो भनेर सोद्धा स्थवीरको भान्जा हो भन्यो हो भन्थे ज्यू हो अब यहाँ मैले चाहिँ अलिक म चाहिँ नेपालीमा अलिकति मेरो ज्ञान छैन हुँ हुन्छ कि हु मात्र हुन्छ त्यो चाहिँ मैले थाहा पाइनँ है उत्तम पुरुष एक वचनमा नेपालीमा हुँ हुन्छ कि हु मात्र हुन्छ म भन्दा त हुँ भन्थे हुँ चन्द्रबिन्दु हुन्छ होइन ल त्यसो भए त्यसपछि चार नम्बरको सकियो अब यसरी नै अब हामीले बिस्तारै गर्ने गरेर जाने कि चाँडै चाँडै गरेर जाने तपाईँहरूको हातमा छ तपाईँहरूले बुझ्नुहुन्छ भने म चाँडै गरेर लग्छु अर्थ त अर्थ धमाधम भनेर लग्छु होइन तपाईँहरूलाई यसरी नै बिस्तारै नै गर्न चाहनुहुन्छ बुझ्नुहुन्न भने चाहिँ नि अलि समय दिएर नै यसरी एउटा एउटा गरेर भनेर जान्छु के भन्न के गर्न चाहनुहुन्छ अर्थ सहित पनि जाने भन्थेज्यू अब छुट्याउन त अब हजुरले भन्ने कुरा हो हामी त बुझे नि नबुझे नि जे होस् नेपालीमा त बुझ्नु पर्यो भन्ने अर्थमा चाहिँ यो हो त्यो व्याकरण अब एकदम डिटेलमा त खै म त अलि गाह्रै हुँदो रहेछ जे होस् भन्न खोजेको के भनेर चाहिँ नेपालीमा बुझ्यो भने पनि काफी छ भन्ने थाम्दछु मैले त मलाई है ल ठिक छ अब तपाईँले जाँचमा चाहिँ कस्तो आउँछ मैले थाहा भएन होइन सात नम्बरको सात कक्षाको यो एक्जाम पेपर त मैले थाहा भएन तर जाँचमा पनि हुन त अब तपाईँहरूलाई यसरी आइहाल्छ उदाहरण दिनुहोस् भनेर त आइहाल्छ र यसमा कुन चाहिँ
सूत्र प्रयोग भएको छ भन्ने त आउँछ नै होला हैन नत्र सन्धि छुट्याएर त्यो सन्धि कसरी भएको हो देखाउनुस् भन्यो भने तपाईले सूत्र पनि राखेर देखाउन पर्ने हुन्छ कि अ यो यो सूत्र यहाँ नेर प्रयोग भएको छ भनेर देखाउन पर्ने हुन्छ बुझ्नुभयो अब तपाईलाई नैदं भनेर दिनु दिन्छ हैन नैदं दिइसकेपछि यहाँ चाहिँ नि के सूत्र प्रयोग भएको छ भनेर सोध्दाखेरि सुरुमा यसलाई छुट्याउनुस् र त्यसमा सूत्र के प्रयोग भएको छ भनेर सोध्दाखेरि यो छुट्याउँदाखेरि न इदं हुन्छ र यसमा चाहिँ नि यवम दनतर लाचाकमा भन्ने सूत्र प्रयोग भएको छ भनेर त्यति भन्न सक्यो भने त्यति तपाईहरुले उत्तर दिन सक्यो भने जाँचमा पास हुन्छ ल अब 5 नम्बरमा जाम हामी यथापि मूले अनुपद्दवे दल्हे छिन्नोपि रुखो पुनरेव रुहति एवंपि तन्हानुसये अनुहति निब्बत्ततो निब्बत्तति दुःखमिदं पुनः पुनः धम्मपदको एउटा गाथा हो ल हामी सबैजनाले भनौं यथापि मूल अनुपद्दवे दल्हे यथापि ले अनुपद्दवे दल्हे छिन्नोपि रुखो पुनरेव रुहति एवंपि तन्हा नुसये अनुहते निब्बत्तति दुःखमिदं पुनः पुनः फेरि एकचोटि भनौँ यथापि मूले अनुपद्दवे दल्हे छिन्नोपि रुखो पुनरेव रुहति एवंपि तन्हानुसये अनुहते निब्बत्तति दुःखमिदं पुनः पुनः अब यसरी प्रयास त तपाईँहरूले गरिराख्नुहोस् दुई तिनपटि भन्दै गरिराख्नुपर्छ है यहाँ क्लासरुममा मात्र आएर यसरी पढेर चाहिँ नि हुनेवाला छैन होमवर्क तपाईँहरूले आफैले गर्नुपर्छ अब अर्थमा अब हेरौँ यसमा के छ यथापि है यथापि यसरी जोड्नुपर्छ यथापि यसमा चाहिँ नि सन्धि विच्छेद गर्दाखेरि यथा अपि भएको भयो अब यथा अपिमा के भयो ल हेर्नुहोस् त कुन चाहिँ लोप भयो कुन चाहिँ बढी भयो यसमा अक्षर अलोप भयो अ पूर्व स्वर कि परस्वर हो परस्वर लोप गर्ने सूत्र के हो त वापरो अस्वरूप अब त वापरो अस्वरूप धेरै आएको भएर याद भयो जस्तो यथापिको अर्थ के भयो जसरी है यथापिको अर्थ जसरी मूलेको अर्थ चाहिँ नि मूल अथवा जरा मूल जरा है है मूल जरा मूल मात्र भने पनि हुन्छ जरा मात्र भने पनि हुन्छ मूल जरा भने पनि हुन्छ अनि यहाँ मा भनेर चाहिँ नि यसमा चाहिँ नि मैले यलो कलर गरेको छु किनभने मूले भन्दाखेरि के छ सप्तमी अर्थमा आउँछ होइन सप्तमी विभक्तिमा आउने हुन्छ तर हामीले नेपालीमा यो पढेर जाँदाखेरि मा चाहिँ नराखे पनि हुन्छ है तर पनि मा चाहिँ त्यसरी नराखेको पनि हुन्छ त्यसरी चाहिँ यहाँ एउटा मा भन्ने मामा चाहिँ एउटा यसरी पोइन्ट आउट गरेको हो अनि अनुपद्दवे अनुपद्दवे भनेको के हो उपद्रव नभएको है उपद्रव नभएको दल्हे कडा दल्हेको अर्थ कडा होइन अब यो चाहिँ नि अब हामीले उल्टाउँदाखेरि नेपालीमा जसरी यथापि जसरी उपद्रव नभएको अनुपद्रवे उपद्रव नभएको दल्हे कडा मूल जरामा है मूले मूल जरामा यो चाहिँ नि सबै सप्तमी अर्थमा राखेको छ
है तर पनि हामीले नेपालीमा उदाहरण नेपालीमा अर्थ दिँदाखेरि लास्टको एउटा मात्र सप्तमी अर्थ दिँदा पुग्छ बुझ्नुभयो है अब यहाँ हेर्नुहोस् तपाईँले नेपालीमा चाहिँ नि मूले अनुपद्धवे दल्हे भनेर सबै सप्तमी अर्थमा दिइरहेको छ किनकि त्यो एउटा पाली पाली विषयको पाली भाषाको एउटा विशेषता हो कि जुन जुन विशेषणहरू थप्दै जान्छ नाममा त्यो विशेषणहरू सबै जुन विभक्ति अर्थमा राखेको छ त्यही विभक्ति अर्थमा सबै राख्नुपर्छ भन्ने त्यसैले यसरी राखेको मैले यो बराबर बारम्बार भनिरहेको पनि छु यो चाहिँ नि तपाईँलाई पहिलाको अभ्यासहरूमा पनि मैले भनिसकेको छु है जसरी उपद्रव नभएको कडा मूल जरामा जरा काटे भने छिन्नो अपि छिन्नो अपि भएको छ छिन्नो अपि भनेर चाहिँ नि सन्धि विच्छेद गरेको छ कसरी के चाहिँ यहाँ भएको छ अलोप भएको छ यो पनि वापरो अस्वरूपबाट अब त याद भइसक्यो है छिन्नो अपि वापरो अस्वरूपद्वारा परस्वर लोप गरेर सन्धि बनेको हो छिन्नोपि भनेर रुखो छिन्नोपि काटे पनि छिन्नोको अर्थ काटे पनि अपिको अर्थ पनि काटे पनि है काटेर पनि भन्ने पनि हुन्छ काटे पनि रुखोको अर्थ रुख है पुनरेव फेरि यहाँ पनि हुन त एउटा सन्धि भएको छ अब गुरुमालाई चाहिँ नि थाहा भएन होला के सन्धि भएको छ यहाँ भन्न सक्नुहुन्छ यो पुनरेव छुट्याउँदाखेरि कसरी छुट्याउँछु भन्न सक्नुहुन्छ है पुन प्लस एव यसमा चाहिँ नि र एउटा चाहिँ नि आगम हुन्छ है बुझ्नुभयो नि यसमा चाहिँ नि र आगम हुन्छ पुनरेव गर्दाखेरि यो लेख्नुपर्छ पुनरेव कसरी हुन्छ पुन प्लस एवलाई एवमा पुन प्लस र आदि प्लस एव अब यो पु आदि न प्लस अ यो चाहिँ छुट्याउँछौँ यसले छुट्याएको भयो यो अनि छुट्याएको जुन अक्षर छ पूर्व स्वर यो लोप गरेको भयो पूर्व स्वर लोप गर्ने सूत्र के हो के हो पूर्व स्वर लोप गर्ने सूत्र के हो सरासरे लोपङ पर्दैन सरी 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 है यो लोप गर्नु पर्दैन यहाँ चाहिँ यहाँ प्रयोग हुने सूत्र के हो आदि र आँदाखेरि सूत्र के हो मदन त र ला जागमा त्यति आगम भइसकेपछि पुनरेव हुन्छ यो र ए दुईटा जोडेपछि रे हुन्छ पुनरेव भएको हुने भयो पुनरेव रुहती है रुहतीको अर्थ के हो अनि अब छिन्नोपि काटे पनि रुखो रुख पुनरेव फेरि पनि है फेरि पनि अथवा फेरि मात्र भन्ने हुन्छ उम्रिन्छ रुहती उम्रिन्छ है अनि एवम्पि त्यसरी नै एवम् अपि त्यसरी नै यो चाहिँ निगृहित सन्धि भएको छ तपाईँहरूले अहिलेसम्म पढेको छैन त्यसैले होस् यसमा चाहिँ नि त्यसरी नै यहाँ चाहिँ यहाँ पनि अपि भएको भएर नै भन्ने अर्थ आएको हो यसरी नै तन्हानुसय तृष्णा अनुसय बाँकी रहेसम्म तृष्णा है तन्हा अनुसय तृष्णा अनुसय बाँकी रहेसम्म अनुहतीको अर्थ बाँकी रहेसम्म अनुहतेको अर्थ बाँकी रहेसम्म है यो अनुहते तपाईँहरूले कुन चाहिँ विभक्ति प्रयोग भएको छ थाहा छ पञ्चमी भक्ति यो तपाईँहरूले सायद पढ्नु भएको छैन होला है पञ्चमी विभक्तिमा आख्यातको पञ्चमी विभक्तिमा प्रयोग भएको देखिन्छ
पढ्यो हामीले अहिलेसम्म पढेको छैन त्यसैले होस् बाँकी रहेसम्म। अनि यहाँ तन्हानुसयमा चाहिँ नि कसरी यो स्वर विच्छेद गरिन्छ? तन्हानुसयमा तन्हा अनुसय भएर चाहिँ भएको छ, यहाँ के भएको हो तन्हा अनुसय? तन्हा अनुसयमा तन्हानुसय भएको छ, कुन चाहिँ अक्षर लोप गरेको हो? वा परो अस्वरूपा द्वारा परस्पर लोप गरियो है। रहेसम्म अनुहते बाँकी रहेसम्म निबत्तति पुन दुःखमिदं पुन पुन यो दुःख, यो दुःख पहिले यहाँको अर्थ है, दुःखमिदं यवम धन तरला यवम, यहाँ चाहिँ नि म आदि आगम भएको हो, त्यो चाहिँ नि यसरी लेख्नुपर्छ दुःख इदं, दुःख इदं यो दुइटामा चाहिँ नि म एउटा चाहिँ नि आएको हो है। यो केले भएको हो? त्यसबाट चाहिँ नि यो दुःखमिदङ भन्ने यवमदन तरला चागमा भन्ने सूत्रद्वारा दुःखमिदङ भएको हो भनेर बुझ्नुहोस्। यसपछि दुःख इदङ दुःखमिदङ इदङको अर्थ निगृहित सन्धिमा पनि राख्न सकिन्छ, जुन जुन हामीले पढेका छौँ त्यसैले मैले त्यो पढेकै अनुसारले मात्र तपाईँहरूलाई भनेको हो यो है। अहिले अहिलेसम्म हामीले स्वर सन्धि पढेका छौँ, यसरी पनि यो आगम गर्न मिल्छ भनेर भन्नलाई मात्र भनेको है। यहाँ खासै अब यो यो पनि दिएको छैन होइन, इन्भर्टेडकामा पनि दिएको छैन, तर खासै चाहिँ यो निगृहित सन्धि पनि निगृहित सन्धि हो, तर यसरी पनि यो देखाउन चाहिँ मिल्छ है। अनि इदङको अर्थ यो, दुःखङको अर्थ दुःखङको अर्थ दुःख होइन, अनि फेरि फेरि भनेको पुन पुन फेरि फेरि निबत्तति उत्पन्न हुन्छ, निबत्ततिको अर्थ उत्पन्न हुन्छ। अब यो नेपालीमा यसरी हो, जसरी उपद्रव नभएको कडा मूल अथवा जरा काटे पनि रुख फेरि पनि उम्रिन्छ, त्यसरी नै तृष्णा अनुसय बाँकी रहेसम्म यो दुःख फेरि फेरि उत्पन्न हुन्छ। यहाँ गुरुमाले चाहिँ जस लिएको अनुसय भनेर राखेको छ, त्यसरी नै त्यो एउटा मात्र नमिलेको हो, मैले यो सबै यसरी राखे पनि है, जसरी मूल जरा उत्पन्न नभएको कडा भनेर उहाँले चाहिँ यसरी यो अर्थ दिएको हो, त्यसमा चाहिँ अलिकति मिलाएर यसरी अर्थ दिएको छु। यसमा तपाईँहरूलाई केही प्रश्न छ भने प्रश्न गरे नै हुन्छ, छ नम्बरको पाँच नम्बरको सायद सरी। ल आज समय पनि अलि धेरै गयो, तपाईँहरूले सायद अब मैले हुन त अब हामीले सरसन्धिहरू सबै पढिसकेका छौँ है, यो दोस्रो अभ्यास पछि स्वर सन्धि चाहिँ नि सकिन्छ, व्यञ्जन सन्धि सुरु हुन्छ होइन, स्वर सन्धि सकिन्छ र व्यञ्जन सन्धि सुरु हुन्छ, तर पनि व्यञ्जन सन्धिसम्म आइसकेपछि पनि हामीले यदि तपाईँहरूले अभ्यास गर्दाखेरि यसरी स्वरहरू चाहिँ नि स्वर सन्धिमा चाहिँ नि सन्धि भएको कसरी भनेर थाहा भएन भने एउटा पाठ त सकिनै सकिसकेपछि पनि त्यो स्वर सन्धिले के गरिन्छ, के हुन्छ, कसरी त्यो स्वर सन्धि भएको हो भनेर थाहा भएन भने बेकार भयो यति पढेर, चाँडै चाँडै सकाएर पनि बेकार हुन्छ, बुझ्दै बुझेन भने चाँडै पढेर मात्र सकाएर मात्र के गर्ने। त्यसैले चाहिँ आज मैले तपाईँहरूलाई सकेसम्म स्लोली नै गएँ, पाँचवटा मात्र हामीले अर्थ व्याख्या गर्न अर्थ चाहिँ हामीले पढ्न पायौँ, पाँचवटा मात्र अर्थ पढ्न पाए तापनि अब तपाईँहरूले नेक्स्ट विक हुँदाखेरि अलि स्पिडमा जाउँला है, नेक्स्ट विकमा अलि स्पिडमा जाउँला, त्यसैले तपाईँहरूले अर्को हप्ता आउँदाखेरि आफैले मैले जति यो यसरी विश्लेषण गरेर देखाएको छु, कमसे कम तपाईँले अर्थ नलेखे पनि है, अर्थ नलेखे पनि कमसे कम पालीमा भएको यो पालीमा भएको यिनीहरूमा
संधि चाहिँ नि अलिकति छुट्याएर कुन चाहिँ प्रयोग कुन चाहिँ सूत्र प्रयोग भएको हो भनेर चाहिँ नि कमसे कम त्यो एउटा भए पनि होमवर्क गर्नुहोस्। कमसे कम स्वर सन्धि भए पनि के हो भनेर भए पनि अलि बुझ्नलाई सजिलो हुन्छ। अर्थ त अब अर्थ अर्थ पनि अब लेखे नलेखेकाहरूले लेखे सबभन्दा बेस्ट हो, नलेखेकाहरूले लेखे सबभन्दा बेस्ट हो, लेखिसकेकाहरूले चाहिँ अब सच्याउने मात्र बाँकी हो है। त्यसैले अब आजको लागि हामी कक्षा यही टुङ्ग्याउँछौँ। तपाईँहरूलाई केही समस्या केही जिज्ञासाहरू, आज 5 वटा मात्र हामीले हेऱ्यौँ, 5 वटा मात्र परिवर्तन गऱ्यौँ। यतिमा तपाईँहरूको केही प्रश्नहरू केही जिज्ञासाहरू अथवा स्वर सन्देपबाट नै केही जिज्ञासाहरू छ भने सोध्नुहोस्। के सोध्ने भन्थे सबै जानेको छैन। त्यही अब अभ्यास गर्नुभयो भने तपाईँहरूलाई प्रश्न उठिन्छ, अभ्यास गर्नुहुन्न भने प्रश्न उठिँदैन। किनकि एकदम अभ्यास गर्दै गर्दै अभ्यास गर्दै जाने क्रममा पो ए मलाई त यहाँनिर के शङ्का उत्पन्न भएको छ नि भनेर थाहा हुन्छ नि। अभ्यासै गर्दैन अभ्यासै नगरेको हो भनेदेखि शङ्का उत्पन्न हुने अवस्था नै छैन त त्यहाँ एकदमै है। त्यसैले अभ्यास गर्नुहोस्, शङ्का उठिन्छ त्यो बेलामा सोध्नु तपाईँहरूलाई प्रश्न उठिन्छ होइन है। भन् पारीले चाहिँ अलि हेडे चाहिँ भइरहेछ। सकेसम्म तपाईँले यसमा चाहिँ नि 2-3 वटा वाक्यलाई पनि आधी घन्टा जति दिनु सक्नुभयो भने होइन, आधी घन्टा जति दिन सक्नुभयो भने तपाईँहरूलाई विभक्ति प्रयोग भएको विभक्ति पनि थाहा हुनुहुन्छ, प्रयोग भएको आख्यात पनि थाहा हुनुहुन्छ, प्रयोग भएको सन्धि पनि थाहा हुनुहुन्छ, सँगसँगै अर्थ त खोज्दा खोज्दै थाहा हुन्छ है। ल हस् यसरी दिदी, हस् हस् ल राख्दाखेरि आफ्नो होमवर्कहरू चाहिँ सकेसम्म गर्नुहोस् पठाउनुहोस्। मैले पनि अब सकेसम्म कार्यव्यस्तताको अवस्था बावजुद पनि अब हेरेँ। मैले पनि गुरुमाले चाहिँ नि सबै गर्नुभएको थियो, सबै पनि हेरेको पनि थिएँ मैले। तपाईँलाई आज जति सक्छ त्यति मात्र तपाईँहरूलाई राम्ररी बुझ्ने गरी चाहिँ भन्छु भनेर चाहिँ 5 वटा मात्र गरेँ, अरू नत्र सरस्वती जान पनि सक्ने थिएँ। सबैजनालाई भवतु सर्व मङ्गलम। आजको क्लास कक्षा यति नै टुङ्ग्याउँछु। साधु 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 साधु।